उपन्यासकार सरु भक्त र उनीद्वारा लेखिएको चुली उपन्यासको विश्लेषण। आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षको अनिवार्य नेपाली अन्तर्गत रहेको उपन्यासकार सरु भक्त र उनीद्वारा लिखित चुली उपन्यासको विश्लेषण लिएर आएका छौँ। सर्वप्रथम उपन्यासकार सरु भक्तको परिचय। उनको वास्तविक नाम भक्तमान श्रेष्ठ हो। उनको जन्म विक्रम सम्वत 2013 सालमा कास्की जिल्लाको पोखरा भन्ने ठाउँमा भएको थियो। पहिलो एकाङ्की असिना पगलन्छबाट साहित्य यात्राको सुरुवात गरेका सरु भक्तले एकाङ्की, खण्डकाव्य, उपन्यास, बाल साहित्य, आत्मसंस्मरण जस्ता विविध विधामा कलम चलाएको पाइन्छ। उनले थुप्रै मान सम्मान तथा पुरस्कार पनि प्राप्त गरेको पाइन्छ। अब उपन्यासकार सरु भक्तका औपन्यासिक प्रवृत्तिहरू बुदागत रूपमा। अस्तित्ववादी र विसङ्गतिवादी जीवन भोगाईका अनुभूतिहरू पाइनु, जीवनमा अनेक जीवनका अनेक सङ्घर्ष र कठिनाइहरूको चित्रण गर्नु, मानवताको चिन्तन र खोजी गर्नु, प्रेमको अमरता, जीवनको सुन्दरता र सङ्घर्षशील जीवनको कलात्मक प्रस्तुति पाइनु, एक युगमा एक दुईजनाले मात्र मानवताको चुली चढ्ने अवसर पाउँछ भन्ने जीवन दर्शन व्यक्त गर्नु, पर्यावरणीय क्षेत्र र हिमाली परिवेशको सफल चित्रण गर्नु, मानवीय नैतिकतामा आएको ह्रासप्रति चिन्ता प्रकट गर्नु, जटिल भाषाशैली र अमूर्त पात्रको प्रयोग गर्नु, बौद्धिकताको प्रदर्शन गर्नु, काव्यात्मक भाषाको प्रयोग गर्नु, नारी अस्मिताको पक्षमा वकालत गर्नु, झिनो वा सूक्ष्म कथानकको प्रयोग गर्नु, विश्व शान्ति र विश्व मानवताको पक्षमा वकालत गर्नु, उद्देश्यमूलक र सार्थक जीवनका पक्षमा बहस गर्नु। अब चुली उपन्यासको समीक्षा। सर्वप्रथम चुली उपन्यासको कथावस्तु अर्थात् विषयवस्तु। सरु भक्तको चुली उपन्यास पहिलोपटक 2060 सालमा प्रकाशित भएको उपन्यास हो। यो लघु आकारको उपन्यास हो। यसमा कुल 70 पृष्ठ रहेका छन्। यसमा नेपालको हिमाली पर्यावरणीय क्षेत्र र हिमाल आरोहण वा पर्वतारोहणको विषयलाई उठान गरिएको छ। यस उपन्यासमा सगरमाथाको आधार शिविरदेखि चुलीसम्मको मार्गलाई मुख्य कार्यक्षेत्रका रूपमा प्रस्तुत गरिएको छ। विश्वकै सर्वोच्च चुली सगरमाथा र त्यसको आसपास क्षेत्रलाई उपन्यासको परिवेश वा वातावरणका रूपमा चित्रण गरिएको छ। विशेष गरी यसमा हिमाल आरोहण गर्दाका उत्साह र चुनौतीहरूको वर्णन गरिएको छ। चुली उपन्यासमा लेखकका विचारको भोक्ता र वर्णनकर्ता उपात्र हो। आरोही उपात्र पहिलो 7 नाम्चेमा, दोस्रो 7 थ्याङ बोचेमा र तेस्रो 7 फेरिचे अनि लोबुचेमा बिताई सर्वोच्च चुली सगरमाथाको आधार शिविरमा पुग्छ। उसँग गाइड र सह आरोहीहरू नभए पनि आधार शिविरसम्मका लागि भरियाहरू भने लिएर गएको छ। 5300 आधार शिविरमा विदेशी आरोहीहरूको पनि घुइँचो छ। अर्को दिन ऊ आधार शिविरबाट आल्मुनियमका भर्याङ, नैलनका रस्सी र अनेक पुलहरू पार गर्दै खुम्बु आइसफल्ससम्म पुग्छ र पुनः आधार शिविरमै फर्कन्छ। केही दिन मौसमको प्रतीक्षा र आरोहणको अभ्यासपछि आइसफल पार गरी ऊ आधार शिविरबाट 4 1600 उचाइमा रहेको क्याम्प 1 क्षेत्रमा पुग्छ। त्यहाँबाट पनि ऊ एक्लै 6400 उचाइमा रहेको क्याम्प 2 लाग्छ। अनुकूल र प्रतिकूल मौसमको कुनै प्रवाह नगरी आधार शिविरबाट 15 ऊ प्रियसी र सुखी परिवारको परिकल्पना गर्दै 7300 उचाइमा रहेको क्याम्प 3 पार गरी -25°C तापक्रममा रहेको क्याम्प 4 क्षेत्रमा पुग्छ। आधार शिविरबाट हिँडेपछि मृत्युको पहिलो ढोका मानिने खुम्बु आइसफल र दोस्रो ढोका मानिने हिलारी स्टेप चुलीभन्दा 200 मात्रै तल समेत पार गर्दै बिहान 4 ऊ ठिक 22 -40°C तापक्रमको 8848 उचाइमा रहेको सगरमाथाको चुली टेक्न सफल हुन्छ।
त्यहाँबाट उसले तिब्बततर्फका पठार र दक्षिणतर्फका लोत्से, मकालु, नुप्से, कञ्चनजङ्घा लगायतका थुप्रै हिमाल र थ्याङबोचे गुम्बाहरूको समेत अवलोकन गर्दछ। चुलीबाट फर्किने क्रममा उसको हिम पहिरोमा परि दुःखद मृत्यु हुन्छ। यही आधार शिविरबाट क्याम्प 1, 2, 3, 4 हुँदै सगरमाथाको चुलीसम्म पुग्न सफल भएर पनि फर्किने क्रममा भएको उसको मृत्युको वर्णन नै यो उपन्यासको कथानक बन्न पुगेको छ। यो उपन्यासको विषयवस्तु आदि, मध्य र अन्त्य घटना श्रृङ्खलाको रैखिक ढाँचामा संरचित छ। नियात्रा शैलीमा वर्णित कथ्य विषयमा पर्वतारोहीको साहस र आकाङ्क्षा, गाइडको पेसा, भरियाका बाध्यता, हिमाली सौन्दर्य, हिमाली प्रदूषणको विषय, मौसमको अनुकूलता र प्रतिकूलता, भोटे कुकुर, हिमाली काग, शेर्पा भूत, हिम मानव यति, देवी देवता, सायद कुसायद, अन्धविश्वास आदिको वर्णन समेत उपन्यासका कथ्य विषयका अंश बनेका छन्। यो उपन्यास तृतीय पुरुष दृष्टिबिन्दुमा संरचित छ। यसमा कतै पनि सहभागी पात्रको नाम उल्लेख नगरी सर्वनाम उका माध्यमबाट कथानकलाई अघि बढाइएको छ। यसमा विषयवस्तुको टिप्पणी वा वर्णन ऊ पात्र आफैले गरिरहेको छ। समाख्याता वा वर्णनकर्ता आख्यानभन्दा बाहिर रही आफू सर्वज्ञ भएर आफ्ना अनुभव, विचार र घटनालाई प्रस्तुत गरिरहेको छ। उस यसरी उपन्यासकार आफू चुली नचढे पनि आफै चढे झैँ उपन्यासका सम्पूर्ण घटनाका बारेमा पूर्ण जानकारी भएकाले यहाँ तृतीय पुरुष सर्वज्ञ दृष्टिबिन्दुको प्रयोग भएको स्पष्ट देख्न सकिन्छ। चुली उपन्यासका पात्रहरू वा चरित्रहरू। चुली उपन्यास पर्वतारोहीको जीवन दृष्टि, यात्रा अनुभूति र मनोलोकीय यथार्थको प्रस्तुति हो। चुलीको प्रमुख पात्र ऊ हो। उसँग गएका भरिया, युवती, अन्य आरोहण दलका विदेशी आरोहीहरू, पथ प्रदर्शकहरू सहायक पात्रको रूपमा देखिएका छन्। सगरमाथा मानवेतर अमूर्त पात्र हो। अन्य हिमालका चुलीहरू मौसम, भोटे कुकुर, काग आदि गौड मानवेतर पात्रहरू हुन्। सम्झना गरिएकी प्रियसी प्रतीकात्मक पात्र हो। नामभन्दा कामलाई महत्त्व दिनु उपात्रको मुख्य विशेषता हो। मुख्य पात्रका शारीरिक विशेषताको प्रदर्शन गर्नु नै उपन्यासको मूल उद्देश्य हो। चुली चुम्ने उद्देश्य अनुसार 21 दिनमा ऊ पात्र सगरमाथाको आधार शिविरमा पुग्छ र त्यहाँबाट 22 घन्टामा ऊ सगरमाथाको चुली चुम्न सफल हुन्छ। यस उपन्यासका मुख्य पात्र ऊका चारित्रिक विशेषताहरू निम्नलिखित बुदाका आधारमा अझ स्पष्ट हुन्छ। एक्लै यात्रा गर्न रुचाउने पात्र, आफ्नो लक्ष्य पुरा गर्न अनेक चुनौतीको सामना गर्न तयार हुने पात्र, महान लक्ष्यका साथ अगाडि बढ्ने, प्रकृतिसँग जुझ्न नडराउने, कठिन यात्रामा पनि प्रियसीको याद र सुखी परिवारको कल्पनामा साहसी यात्रा गर्नु, अरूले एक्लै हिमाल आरोहण गर्नुहुन्न भन्दा पनि आफ्नो हट वा जिद्दी नत्याग्ने, स्वाभिमानी र दृढ निश्चय बन्ने, आफैले खनेको बाटोमा हिँड्न रुचाउने, जीवनमा दुःख भए पनि जीवनलाई दुःख नसम्झिने, कर्ममा विश्वास गर्ने, जीवनहीन जीवन नभएर मृत्युहीन मृत्युको खोजी गर्ने, समग्रमा ऊ पात्रमा उच्च बौद्धिक, दार्शनिक, साहसी, निडर, देशप्रेमी, मानवतावादी, हिमाल प्रेमी, स्वाभिमानी, कर्मवादी, दृढ निश्चय, उत्तरदायी र आत्मविश्वासी जस्ता विशेषताहरू देखिएका छन्। अब चुली उपन्यासको मुख्य सन्देश। चुली सर्वभक्तको हिमाली पर्यावरण र हिमाली आरोहणको विषयमा आधारित उपन्यास हो। यसमा मानवीय जीवन भोगाई र हिमाल आरोहणका बीचको तादात्म्यलाई प्रस्तुत गरिएको छ। पर्वतारोहीका संवेदना र अनुभूतिलाई देखाउनु यो उपन्यासको मूल उद्देश्य हो। यसमा ऊ पात्रका माध्यमबाट प्रेमको अमरता, जीवनको सुन्दरता र सङ्घर्षशील जीवनको कथालाई प्रस्तुत गरिएको छ। यसमा कठोर चुलीको यात्रा ताक्नेले मात्र जीवनका अनेक सङ्घर्ष र कठिनाई भोग्नुपर्छ अनि मात्र सफलता प्राप्त गर्न सकिन्छ भन्ने निष्कर्ष निकालिएको छ। यो वैचारिक खालको उपन्यास हो। यसमा व्यक्तिले जीवनमा अमरता प्राप्त गर्न मानवताको चुलीमा सुरिनुपर्छ भन्ने सन्देश दिएको छ। सगरमाथा आरोहणमा जस्तै मानव जीवनमा पनि अनेक प्रकारका समस्या र सङ्कटहरू आउन सक्छन्। त्यसलाई बुद्धिमत्तापूर्वक पन्छ्याउँदै अघि बढ्नुपर्ने सुझाव दिएको छ। यसमा व्यक्ति मरे पनि मानवता र उसको महानता कहिल्यै मर्दैन भन्ने सार प्रस्तुत भएको छ। चुली चढ्ने सौभाग्य पृथ्वीको इतिहासमा एक युगमा 1-2 जना व्यक्तिलाई मात्र प्राप्त हुन्छ।
यो सौभाग्य बुद्ध, कृष्ण, येशु, महावीर, मोहम्मद, सुक्रात, कन्फ्युसियस, मार्क्स, डार्विन, फ्रायड आदिले मात्र प्राप्त गर्न सफल भए। यो उपन्यासमा थोरै सामग्रीभित्र धेरै प्रकारका सुक्ति वा सूत्रहरू प्रस्तुत गरिएको छ। यहाँ जीवनको उचाइ र मृत्यु भोगाईका बीचको लेखाजोखा गरिएको छ। चुलीको आरोहण उत्तेजनाले होइन, विवेक र बुद्धिले सम्भव छ भन्ने धारणा पनि यहाँ व्यक्त भएको छ। यसमा जीवनवादी, प्रेमवादी, कर्मवादी, जीवनप्रतिको आशावादी र सकारात्मक दृष्टिकोणलाई समेत प्रस्तुत गरिएको छ। हिमालभन्दा शान्त र सुन्दर ठाउँ पृथ्वीमा कतै छैन भन्ने सन्देश पनि दिन खोजिएको छ। मानव इतिहास प्रकृतिसँगको सम्झौता नभई सङ्घर्षको इतिहास हो भन्ने निष्कर्ष निकालिएको छ। यात्रा फोहोरी स्वार्थको खेल नभई पवित्र विश्वास र समर्पणको उपज हो भन्ने निष्कर्ष समेत प्रस्तुत गरिएको छ। जीवन र मृत्यु, सिद्धान्त र व्यवहार, मन र शरीर बीचको सन्तुलन नै चुली वा जीवनको सफलता हो भन्ने सन्देश नै उपन्यासको मूल भाव हो। अब चुली उपन्यासको परिवेश। कुनै पनि उपन्यासमा स्थान, समय र घटना वा विषयवस्तुको वर्णनले परिवेश वा पर्यावरणको चित्रण गरिरहेको हुन्छ। लघु आयाममा लेखिएको यस चुली उपन्यासमा सगरमाथाको आधार शिविरदेखि चुलीसम्मको मार्गलाई स्थानीय परिवेशका रूपमा लिएको छ। उपन्यासलाई यथार्थपरक बनाउन मुख्य कार्यक्षेत्रका रूपमा नाम्चे, सगरमाथाको आधार शिविर, घोर्तेन, थ्याङबोचे, फेरिसे, लोबुजे, खुम्बु, आइसफल, क्याम्प 1, 2, 3, 4, लोत्सेमुख, हिलारी स्टेप, रेजर्स एज, कोकालो आदि मुख्य स्थानका रूपमा वर्णन गरिएको छ। यात्रामा देखिने गुरासे घाटी, तम्बु, ध्वजापताका गुम्बा, हिमाली बस्ती, हिमाली खानपान, देवी देवताको आस्था आदि चुलीका परिवेश हुन्। उपन्यासको कथावस्तु 21 दिन 22 घन्टाको समय अवधिमा आधारित छ। पर्वतारोहणलाई यथार्थपरक बनाउन रुकस्याक, केम्प्रोन पाइला ग्लेसियर, आइसफल, हिमबन्चेरो, डोरी, पन्जा, खरपस, हिलारी स्टेप, हिम तुफान जस्ता पारिभाषिक शब्द प्रयोगले उपन्यासलाई यथार्थको नजिक पुर्याएको छ। विश्वकै सर्वोच्च चुली र त्यसको आसपासलाई परिवेश बनाइएको यस उपन्यासमा हिमाली वातावरणको सघन रूपमा चित्रण भएको छ। आरोही र भरियाहरूका संवाद, पूजाआजा, भोजन, आरोहणको अभ्यास, बन्दोबस्तीका सामग्रीहरू, आत्मविश्वास, अन्धविश्वास, पेसागत बाध्यता, हिमाली सौन्दर्य, हिम मानव, हिमाल प्रदूषणको विषय, बाटोमा फ्याँकिएका तम्बु र सिलिन्डरका सामग्रीहरू, मौसमको अनुकूलता र प्रतिकूलता, कुकुर, काग, शेर्पा, भूतको विश्वास, देवी देवता, सायद कुसायद, यी सबैको वर्णनले उपन्यासलाई अझ जीवन्त बनाएको छ। साहसी यात्रा, अनुकूल र प्रतिकूल मौसम, प्राकृतिक सौन्दर्यहरू, सम्भावित जोखिम र अप्नाउनुपर्ने सावधानी, प्राकृतिक भूबनोट, पत्तीका धार जस्ता चट्टान आदिको सजीव चित्रण नै प्रस्तुत उपन्यासको परिवेश हो। यही परिवेशको कलात्मक चित्रणले उपन्यासलाई यथार्थ फरक बनाएको छ। अब चुली उपन्यासको शीर्षक सार्थकता। चुली सगरमाथा हिमाल आरोहणको सन्दर्भमा तयार गरिएको एक लघु उपन्यास हो। चुली शब्दको कोशीय अर्थ पहाड वा हिमालको चुचुरो, टुप्पो, टापुरो, शिखर वा उच्च स्थान भन्ने हुन्छ। यही अभिधार्थलाई उपन्यासको शीर्षक राखिएको छ। यहाँ प्रयुक्त चुली शब्दले अविधात्मक र प्रतीकात्मक दुवै अर्थलाई एकैसाथ वहन गरेको छ। अविधात्मक अर्थमा चुलीले विश्वकै सर्वोच्च शिखर सगरमाथालाई बुझाएको छ भने प्रतीकात्मक अर्थमा यसले जीवनको महान लक्ष्य, उद्देश्य वा गन्तव्यलाई सङ्केत गरेको छ। सगरमाथा हिमालको चुली मात्र नभएर सपनाको चुली पनि हो, सर्वोच्चताको चुली हो भन्ने प्रतीकात्मक अर्थलाई पनि अर्थाइएको छ। यसमा जुनसुकै परिस्थितिमा पनि मानिस आफ्नो लक्ष्यमा पुग्नुपर्ने धारणालाई अभिव्यञ्जित गरिएको छ। यसरी अविधात्मक र प्रतीकात्मक दुवै दृष्टिबाट हेर्दा चुली उपन्यासको शीर्षक यथार्थपरक, स्वाभाविक र सान्दर्भिक बन्न पुगेको छ। मन र शरीर, सिद्धान्त र व्यवहार, जीवन र मृत्युलाई स्वाभाविक रूपमा हेरिएको छ। तसर्थ उपन्यासको शीर्षक कथ्य भाव र उद्देश्य अनुरूप सार्थक र उपयुक्त बन्न पुगेको छ। अब चुली उपन्यासमा अभिव्यक्त सुक्तिमय विचार वा वैचारिक आधारलाई बुधागत रूपमा प्रस्तुत गर्दैछौँ। अब चुली उपन्यासमा अभिव्यक्त विचार जुन बुधागतमा हिमाल कर्मले चढिन्छ, भाग्यले चढिँदैन। मान्छे एक साहस हो, साहस आफैमा एक प्रतिभा हो। मान्छेका लागि जीवनको अर्थ नयाँ बाटो पत्ता लाउने भन्ने हुन्छ। हिमाल चढ्नेहरूका जीवनमा थकाइ हुन्छ, थकाइमा जीवन हुँदैन। मान्छेले जीवनहीन जीवन होइन, मृत्युहीन मृत्यु रोज्नुपर्छ। मान्छे आफ्नै इतिहासको स्वप्नद्रष्टा हो। यदि भाग्य मान्य हो भने मान्छेले आफ्नो भाग्य आफै बनाउनुपर्छ।
उद्देश्यविहीन जीवन मृत्यु हो, मृत्यु कुनै उद्देश्य होइन। जीवन सक्न एउटै दुर्घटना पर्याप्त भइदिन्छ। दुर्घटनाहरूसित लुकामारी खेल्नुको नाम नै जीवन हो। राम्रो योजना गरिएन भने सपना सधैँ सपनै रहन्छ। मान्छे समाजमा बस्नुपर्छ, तर हिमाल चढ्दा एक्लै चढ्नुपर्छ। मनले मात्रै सगरमाथा चढ्न सकिँदैन। चुलीको यात्रा भनेको जहिले पनि एक्लो यात्रा हो। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। जोखिमहरूदेखि तर्सिने नै तर्सिनेहरू सधैँ कुरूप कविता रचना गर्छन्। काँडाहरूले अरूलाई घोज्छन्, आफैलाई घोज्दैनन्। हिमालमा सबै कुरा जम्छ, तर हृदय जम्दैन। जिन्दगीको अर्को नाम व्यवस्था हो, तर व्यवस्थाको अर्को नाम जिन्दगी होइन। जीवनमा दुःख छ, तर जीवन दुःख होइन। भावुकताले मान्छेलाई कमजोर बनाउँछ। राम्रो मौसम राम्रो कुरा हो, तर राम्रो मौसमको प्रतीक्षा गरिबस्नु मात्रै राम्रो कुरा होइन। सबै सम्भावनाहरू दुर्भाग्यपूर्ण हुँदैनन्, तर चुनौतीपूर्ण भने अवश्य हुन्छन्। प्रेयसीको सम्झना जहिले पनि न्यानो हुन्छ, चाहे हिमालमा होस्, चाहे उत्तरी दक्षिणी ध्रुवहरूमा। मायाको सानो घर संसारको सबैभन्दा ठुलो गगनचुम्बी भवनभन्दा बलियो हुन्छ। मान्छेले सबभन्दा पहिले आफैलाई चिन्न र विश्वास गर्न जान्नुपर्छ। मान्छेका भूलहरू मान्छेकै कर्मले महान वा तुच्छ भन्छन्। महान लक्ष्यको यात्रा भनेको फोहोरी स्वार्थको यात्रा होइन, पवित्र विश्वास र समर्पणको यात्रा हो। जीवनका लक्ष्यहरू नदेखिनुको अर्थ जीवनका लक्ष्यहरू नहुने होइन। जीवन नबुझ्नेहरू जीवनलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। दुःख कहिले पनि अरूको हुँदैन। जीवन एउटा मात्र चुलीका लागि होइन, धेरै धेरै चुलीहरूका लागि हो। पृथ्वीको इतिहासमा एक युगमा एक दुईजनाले मात्र मानवताको चुली टेक्छन्। जीवनमा तुफानहरू आइरहन्छन्। तुफानसित भागेर तुफानबाट बच्न सकिँदैन। महासङ्कटका बेला भगवान् सधैँ अनुपस्थित हुन्छन्। जोसित आत्मविश्वास धैर्य र निर्णय गर्ने क्षमता छैन, उसले कहिले हिमाल चढ्न सक्दैन। चुली नदेखिनु चुली नहुनु होइन, जीवनका चुली पनि यस्तै हुन्छन्। खतरा पछिको अर्को खतरा नै जीवन हो। जीवन एउटा मात्र चुलीका लागि होइन, धेरै चुलीका लागि हो। अधिकांश दुर्घटना चुली चढ्ने भन्दा ओर्लने क्रममा हुन्छन्। असफलतामा होइन, सफलतामा धेरै दुर्घटना हुन्छन्। अब यस चुली उपन्यासबाट वार्षिक परीक्षामा सोध्न सक्ने प्रश्नका नमुनाहरू। तपाईँलाई परीक्षामा चुली उपन्यासबाट यस्ता प्रश्न सोध्न सकिन्छ। चुली उपन्यासको कथ्य विषयको चर्चा गर्नुहोस्। चुली उपन्यासका पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। चुली उपन्यासको मुख्य भाव के हो? चुली उपन्यासको परिवेश चित्रण गर्नुहोस्। चुली उपन्यासको शीर्षकको सन्दर्भ सार्थकता के कस्तो छ? चुली उपन्यासमा अभिव्यक्त शुक्तिमय विचार वा वैचारिक आधार के हुन्? आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षमा अनिवार्य नेपालीमा रहेको उपन्यासकार स्वरूप भक्त र उनीद्वारा लिखित चुली उपन्यासको विश्लेषण प्रस्तुत गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।